जाम चाहिँ हेर्नुहोस् है यहाँको के हो यहाँको नियम हेरौँ यहाँको जाम हेरौँ त के हो यहाँ ट्राफिक कुनै यहाँ ट्राफिक त एकदम गाह्रो छ त यहाँ त धेरै नागरिकको समस्या छ त यहाँ एकदमै समस्या छ त के यस्तो हेरौँ त कति समस्या छ यहाँ हेर्नु त नागरिकको भिड छ गाडीको भिड छ यति समस्या छ अनि कसरी छिर्न सकिन्छ यसलाई अलिकति अब सुविधाको लागि र यहाँको नागरिकको सुविधाको लागि यातायातको सुविधाको लागि र ट्राफिकको सुविधाको लागि चाहिँ अब नेपाल सरकारले यसको व्यवस्थापन सडकलाई चाहिँ कसरी गर्ने भन्ने चाहिँ यहाँ चाहिँ नेपाल सरकारको पहल होस् र सडक विभागको जुन यो समस्यालाई समाधान कसरी गर्न सकिन्छ भन्ने यो लाइन जोड र हप्ताको यो जुन देखिएको दृश्य यो सुरक्षित जाने थमेललाई चाहिँ व्यवस्थापन गर्नको लागि नेपाल सरकारलाई चाहिँ हामी अनुरोध गर्छौँ होइन नेपाल सरकार चाहिँ हामी अनुरोध गर्छौँ यो एकदमै समस्या र एकदम पीडा यहाँको नागरिक यहाँको यात्रुको चाहिँ एकदम समस्या रहेछ र यहाँ चाहिँ हेर्नुहोस् एकदमै समस्या छ त्यसले गर्दाखेरि अब यसको चाहिँ विशेष यहाँको मेरुदण्ड र यहाँको सडकको मापदण्डलाई चाहिँ मध्यनजर गर्दै नेपाल सरकार र यहाँको नगरपालिका र यहाँको मेयर र यहाँको जुन राजधानी नेपालको केन्द्रबिन्दु सहरलाई चाहिँ यसले चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ नेपाल सरकारको पहिलो प्राथमिक हुनुपर्छ यहाँ लाखौँ करोडौँ यहाँ पर्यटकहरूको भिडभाड नागरिकहरूको भिडभाड र लाखौँ पर्यटकहरूको यहाँ आउजात हिलडुल गर्न एकदम समस्या र यातायात यहाँ यात्रा गर्नको एकदम समस्या यहाँ यस्तो देखिएको छ यसले चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ तुरुन्तै नेपाल सरकार र नगरपालिकाको यो पहल हुनुपर्छ यहाँको प्रतिनिधि जनप्रतिनिधिहरूको यो नागरिकहरूको समस्याको लागि चाहिँ तुरुन्तै यसको समाधानको बाटो दिएर यसलाई चाहिँ चाँडोभन्दा चाँडो यसको व्यवस्थापन हुनुपर्छ भन्ने म यहाँलाई जानकारीका सहित यहाँ आफूले यहाँ यात्रा गरिरहेको अवस्थामा भोगेको समस्या र यहाँको पीडालाई चाहिँ यहाँ नागरिकहरूको पीडा र मेरो पीडालाई यहाँ तपाईँ समक्ष मैले राख्ने छोटो कोसिस गरेको छु यो कोसिसलाई चाहिँ एउटा यहाँको सरकारवाला र नेपाल सरकार र यहाँको जनप्रतिनिधि र यहाँको यो क्षेत्रको जनप्रतिनिधि र यहाँको मेयर वडा नगर सबैको ध्यान आकर्षण गर्न चाहन्छु त्यसले गर्दा हामी स्वच्छ वातावरण स्वच्छ सुन्दर र स्वच्छ हावापानी र राम्रो सहर बनाउनको लागि यहाँको बाटो यहाँको वातावरण र प्रदूषणबाट ठुलो मैलोलाई पनि एकदम क्लियर बनाउन सफा बनाउनको लागि यहाँको स्वास्थ्यलाई तन्दुरुस्त बनाउनको लागि स्वास्थ्यमाथि कुनै समस्या नहुनको लागि यहाँको प्रतिनिधि जनप्रतिनिधि र नेपाल सरकारले ध्यान काठमाडौँ सहरलाई चाहिँ दिनुपर्छ भन्ने अनुरोध गर्दछु काठमाडौँ सहरको एकदम ठुलो मैलो र अस्तव्यस्त र यहाँको कुनै पनि समस्यालाई समाधान गर्न नसक्ने यहाँको व्यवस्थापनले गर्न नसक्ने यहाँ अब गाडीहरू आफ्नो नियमभन्दा विपरीत हिँडिरहने यहाँको नागरिकहरूको बाटो क्रस गर्ने जेब्रा क्रसहरू जस्ता यहाँको जुन नियम कानुनहरू चाहिँ यहाँको नगरपालिका पालिका र यहाँको जनप्रतिनिधि मेयर उपमेयर वडा अध्यक्ष लगायत र नेपाल सरकारले चाहिँ यसको केन्द्रबिन्दु बनाएर काठमाडौँ सहरलाई चाहिँ एउटा सुरक्षित नागरिकको एउटा राम्रो व्यवस्थापन गरेर काठमाडौँ सहरलाई चाहिँ नम्बर 1 बनाउनुपर्छ भन्ने म अनुरोध गर्दछु जय नेवा जय लिम्बू